सशस्त्र बल का हाम्रो एसपी साहब जिल्ला प्रमुख ओलीजीले ल्याएको ओली सरकारको टाइममा पनि अध्यादेश आएको थियो त्यो स्वार्थ पुरा गर्नका निमित्त र अस्थिरता क्रिएट गर्नका निमित्त त्यो अध्यादेश थियो भनेदेखि यो अध्यादेश बाध्यताको उपज हो र यो अध्यादेशले अहिलेको संसदको स्थिरताका निमित्त र यो पद्धतिका स्थिरताका निमित्त यो अध्यादेशको आवश्यकता भएको हुनाले यो सरकारले अध्यादेश लिएको र यो गठबन्धनको संस्कृतिलाई सुदृढ र प्रभावकारी बनाउन हामी छलफलकै क्रममा छौँ र नयाँ सरकार चाँडै नै गठन हुनेछ र यो सरकारले देशमा स्थायित्व र विकासको गतिलाई अगाडि बढ्ने काम गर्नेछ। हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।